नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, स्वास्थ्य अत्यन्तै संवेदनशील विषय हो। अरू विषयमा सामान्य हेलचक्राइ भयो भने भइगो भनेर टार्न सकिन्छ होला, तर स्वास्थ्यमा कसैले खेलवाड गर्यो भने त्यो गम्भीर अपराध पनि ठहरिन्छ। जनस्वास्थ्यलाई ख्याल गर्दै सरकार र निजी क्षेत्रबाट विभिन्न काम गरिरहेको भन्दै बिगुल फुकेको देखिन्छ, तर जति नै सुगा रटान रटे पनि हाम्रो देशमा हुने जनस्वास्थ्यमाथिको खेलवाड हेर्ने हो भने धिक्कार लागेर आउँछ। जनस्वास्थ्यमा गम्भीर छु भन्ने सरकारी अस्पतालको बेहाल हेर्दा लाग्छ यो देशमा आफ्ना नागरिकको स्वास्थ्यप्रति सरकार खासै उत्तरदायी बनेको छैन भने निजी अस्पतालहरू रकम असुल्न मात्रै खुलिएका हुन् जस्तो लाग्छ। रकम असुल्ने तर स्वास्थ्य मापदण्ड र अस्पतालले पालना गर्नुपर्ने सामान्य मापदण्ड समेत पालना गरेका छैनन्। आजको विशेष श्रृङ्खलामा देशको पर्यटकीय नगरी एवं गण्डकी प्रदेशको राजधानी पोखरामा मापदण्ड विपरीत सञ्चालित दर्जन अस्पतालको खुलासा लिएर उपस्थित भएका छौँ। जनतालाई जीवन दिने मन्दिर अर्थात् अस्पताल, तर सामान्य सरकारी मापदण्ड पनि पालना गर्दैनन् अस्पतालहरू। पोखरामा मापदण्ड विपरीत सञ्चालित 1 दर्जन अस्पतालहरूको पर्दाफास। दर्शकवृन्द, अस्पताल अर्थात् स्वास्थ्य केन्द्र अति संवेदनशील क्षेत्र हुन्। सामान्य गल्ती भइदियो भने बिरामीको ज्यान अकालमा जान सक्छ। तपाईँ हामीले बेला बेलामा सुन्ने गरेका छौँ कि अस्पतालको लापरवाहीका कारण बिरामीको ज्यान गयो। मानवीय त्रुटि हुन पुग्यो भने त सम्बन्धित व्यक्ति कारबाहीको भागीदार होला, तर खुद अस्पताल नै मापदण्ड विपरीत सञ्चालित छ भने किन सरकारी निकाय टुलु हेरेर बसेको छ? पोखरालाई आधुनिक सहर भनेर हामी चिन्छौँ अनि त्यहाँका मानिसहरू पनि त्यही विषयमा घमण्ड गर्छन्, तर त्यहाँको स्वास्थ्य सुविधा हेर्ने हो भने अत्यार लागेर आउँछ। टोल टोल र गल्ली गल्लीमा च्याउसरी उम्रेका अस्पतालहरू खोलिएका छन्, तर अधिकांश अस्पतालले पालना गर्नुपर्ने सामान्य आधारभूत नियम पनि पालना गरेका छैनन्। अधिकांश अस्पतालको आफ्नै पार्किङ छैन, शारीरिक अशक्त प्रेमी छैनन् अनि भूकम्प प्रतिरोधी क्षमताको भवन पनि छैन। वातावरणीय प्रभाव मूल्याङ्कन त परको कुरा। पोखराका मापदण्ड विपरीत सञ्चालित अस्पतालहरूको फेरिस्त हेर्नुहोस्, लाज लागेर आउँछ। पोखरा देशको प्रमुख शहर र गण्डकी प्रदेशको राजधानी। यो भइकन पनि पोखरामा सर्वसाधारणको लागि सुविधा सम्पन्न सेवा पाउन निकै मुस्किल पर्दछ। झन् अझ त्यसमा पनि स्वास्थ्य जस्तो गम्भीर सेवा सुविधाको त बिजोक नै छ पोखरामा। सामान्य बाहेकको गम्भीर प्रकृतिको स्वास्थ्य समस्या आइपर्यो भने कि 200 किलोमिटर यात्रा गर्नुपर्दछ कि त 25 मिनेटको हवाई यात्रा गरी संघीय राजधानी काठमाडौँ आउनुको विकल्प छैन जनतासँग। हुन त पोखरामा स्वास्थ्य संस्था नभएको भने होइन, चोक चोक र गल्ली गल्लीमा अस्पतालको बिल्ला भिरेका थुप्रै स्वास्थ्य संस्थाहरू छन्, तर उनीहरूको काम बिरामीको उपचार भन्दा पनि सरकारी मापदण्ड लत्याएर बिरामीबाट रकम असुल्नु हो भन्दा खासै फरक नपर्ला। अस्पतालभित्र प्रदान गरिने सेवा सुविधाको मापदण्ड त परको कुरा, सामान्य मापदण्ड पनि पालना गरेका छैनन् यी अस्पतालहरूले। तर हरेक वर्ष ती अस्पतालको नवीकरण भने भइरहेको छ। यो देख्दा हामी भन्न सक्छौँ कि त अनुगमन भएको छैन सरकारी निकायबाट, कि त टेबल मुनिबाट अनुगमन भएर टेबल मुनिबाटै नवीकरण भएको हुनुपर्दछ। दर्शकबिन, पोखरा अर्थात् गण्डकी प्रदेशको राजधानी, यहाँ दर्जनौं अस्पतालहरू छन्, तर ती सबै अस्पतालले मापदण्ड पालना गरेको देखिँदैन। अस्पताल आफैमा एउटा संवेदनशील संस्था हो, त्यसले मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्छ। तर यहाँका केही अस्पतालले आधारभूत मापदण्ड पनि पालना गर्न नसक्दा त्यहाँका सेवाग्राही र बिरामीहरूले दुःख पाउने गरेका छन्। पोखराका केही अस्पतालहरूमा सामान्य पार्किङ, व्हीलचेयर र ट्रली गुडाउने र्याम्प अथवा अपाङ्ग मैत्री संरचना र भूकम्प प्रतिरोधी भवन जस्ता मापदण्डहरू पालना भएका छैनन्।
यसरी अस्पतालले आधारभूत मापदण्ड पूरा नगर्दा सेवाग्राही अर्थात् सर्वसाधारणहरूले दुःख खेप्नु परेको छ। तार हतार अस्पताल पुगेका सेवाग्राहीहरू सार्वजनिक स्थलमै पार्किङ गर्न बाध्य हुन्छन्। म अस्ति मेरो मम्मीलाई लिएर हस्पिटलमा लिएर गएँ, इमर्जेन्सीमा गएँ। म त्यहाँ इमर्जेन्सीमा डक्टर हुनुहुन्थेन र ती कुराहरू चाहिँ परे जाओस्। सुरुमा त मैले त्यहाँ तपाईँको पार्किङै भेटाइनँ। मैले मेरो गाडी राख्ने ठाउँ नपाएर म 10 चोटि घुमे गरेँ। मम्मी चाहिँ त्यहीँ बस्नुभयो कुरेर। त्यो एउटा असहजता भयो। दोस्रो कुरा, त्यसपछि मम्मीलाई चाहिँ गाह्रो भयो त्यसपछि माथि जानलाई। डक्टरको चाहिँ तपाईँको ओपिडी माथि थियो, माथि जान गाह्रो भयो। मम्मीलाई हिँडेर लिएर जान गाह्रो भयो। न त्यहाँ ऱ्याम्प थियो, न त्यहाँ तपाईँको चाहिँ लिफ्ट नै थियो। अब हस्पिटलको नाम भनेर म तोक्दिनँ, तर कसरी यस्ता हस्पिटलहरू धेरै नै छन्। औँलामा गर्न नसकिने हस्पिटलहरू पोखरा चाहिँ महानगरपालिकामा रहेका छन्। ती समस्याहरूको अनुगमन गर्ने कसले? स्थानीय निकायको कसरी कार्यान्वयन हुन्छ? पार्किङ नहुँदा हामी अब यहाँ हस्पिटलमा अब आउनुपर्छ। यहाँभन्दा अब हामी 15-20 मिटर 25 मिटर 500 मिटरै अगाडि पार्किङ गरेर आउनुपर्छ, जसले गर्दा हामी टाइममा आउन सकेका छैनौँ यो हस्पिटलमा। त्यही धेरै असहज छ हामीलाई। सिधै दिन सक्नुहुन्छ नि। म पार्किङ नपाएर म 10 मिटर 10 किलोमिटर उठाउँदै जानुपर्छ, जानुपर्छ। पार्किङ छैन। पार्किङको सुविधा नभइसकेपछि हुने असुविधा त सबैजनालाई यहाँ सहज जानकारी भएको कुरा हो। जस्तो अस्पतालहरूमा पार्किङका असुविधाहरू रहेका छन्, त्यसै गरी लिफ्टको पनि समस्या रहेको छ। सामान्यतया 2 तलाभन्दा माथि अस्पताल बनाइन्छ भने लिफ्टको सुविधा गर्नुपर्ने सरकारद्वारा नियम रहेको छ, तर कुनै अस्पतालहरूमा चाहिँ बनिरहेका छैन। त्यसले गर्दा बिरामीहरूलाई लैजान पनि असुविधाहरू परिरहेको छ। अस्पतालको आफ्नै पार्किङ नहुँदा पोखरामा वर्षेनी सार्वजनिक पार्किङको समस्या छन् बढ्दै गएको छ। त्यस्तै स्ट्रेचर वा व्हील चेयरमा अस्पताल पुग्नु पर्नेहरूलाई पनि निकै शास्ति छ। व्हील चेयर प्रयोग गरेर दोस्रो तल्लामा जानुपर्दा अनिवार्य अपाङ्ग मैत्री र्याम्पको प्रयोग गर्नुपर्ने हो अस्पतालले। यो सामान्य मापदण्ड हो, तर त्यति सामान्य मापदण्ड पनि अस्पतालहरूले पालना नगर्दा बिरामी र शारीरिक अशक्त भएका व्यक्तिहरू मर्कामा पर्ने गर्दछन्। तर पोखराका 1 दर्जन अस्पतालले आधारभूत सामान्य मापदण्ड पूरा नगरी अस्पताल सञ्चालन गरिराखेका छन्, जसमा निम्न अस्पतालहरू पर्दछन्। नम्बर 1, कास्की सेवा अस्पताल। पोखरा हस्पिटल चोकमा रहेको कास्की सेवा अस्पताल 25 बेड भन्दा माथिको क्षमता भएको अस्पताल हो। सार्वजनिक पार्किङलाई नै प्रयोग गर्दै आइरहेको यो अस्पतालमा लिफ्ट र अपाङ्ग मैत्री र्याम्प दुवै छैन। सामान्य घरमै सञ्चालित यो अस्पतालको भवन पनि भूकम्प प्रतिरोधात्मक भवन नरहेको स्पष्ट देखिन्छ। साथै अस्पतालले आफ्नो पार्किङ अहिलेसम्म बनाएको छैन, त्यही भएर सार्वजनिक जग्गामा पार्किङ गरेको देख्न सकिन्छ। अनि वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्छ, त्यो पनि गरेको छैन कास्की सेवा अस्पतालले। नम्बर 2, सहारा अस्पताल। 50 बेडको सहारा अस्पताल पोखरा महानगरपालिकाको वडा नम्बर 2 स्थित बागलुङ बस पार्कमा छ। यस अस्पतालमा समेत बिरामीको सुविधाका लागि न त लिफ्ट छ, न त शारीरिक अशक्त भएकाहरूलाई र्याम्प नै। यो भवन समेत भूकम्प प्रतिरोधात्मक भवन होइन। बाटोको छेउमा रहेको अस्पताल पुग्ने सेवाग्राहीले पनि सार्वजनिक पार्किङको नै प्रयोग गर्न बाध्य छन्, जसका कारण बस पार्कबाट छुट्ने लामो तथा छोटो दूरीका सवारी साधनलाई समेत शास्ति हुँदै आएको छ। आफ्नै पार्किङ बनाउनका लागि यो अस्पताल आसपास कुनै जग्गा पनि छैन। नम्बर 3, रिजनल अस्पताल। पोखरा महानगरपालिका वडा नम्बर 5 0 किलोमिटरमा रहेको रिजनल अस्पताल 50 शय्या क्षमताको अस्पताल हो। यस अस्पतालमा पनि पार्किङ र भवनको मापदण्ड लागू भएको पाइँदैन। अस्पताल रहेको भवन भूकम्प प्रतिरोधात्मक छैन भने हाइवेको छेउमै सवारी पार्किङ गर्नुपर्ने बाध्यता छ। नम्बर 4, नमस्ते अस्पताल। पोखरा महानगरपालिकाको वडा नम्बर 17 बिरौटामा रहेको नमस्ते अस्पताल 25 बेड क्षमताको हो। यस अस्पतालमा लिफ्ट छैन, तर अपाङ्ग मैत्री र्याम्प चाहिँ भर्याङमाथि बनाइएको छ। यो अस्पताल रहेको भवन भूकम्प प्रतिरोधात्मक पनि छैन। अस्पतालको आफ्नै पार्किङ नहुँदा अस्पताल पुग्ने सेवाग्राहीले पार्किङका लागि निकै सकस खेप्नु परिरहेको छ। नम्बर 5, पोखरा अस्पताल। पोखरा रङ्गशाला गेट अगाडि रहेको 25 बेडको पोखरा अस्पतालमा लिफ्ट छैन, तर अपाङ्ग मैत्री र्याम्प देखाउनका लागि टिनको पाताले बनाइएको छ, जसलाई प्रयोगमा ल्याउँदा उल्टो जोखिन्छ। पार्किङ व्यवस्था नभएको हुनाले सेवाग्राहीले सडक छेउमै पार्किङ गर्न बाध्य छन्। नम्बर 6, पार्कल्यान्ड अस्पताल। पोखरा अमरसिंह चोकमा रहेको पार्कल्यान्ड अस्पतालमा 25 बेड छ। यो अस्पतालले सामान्य मापदण्ड पनि पूरा गरेको छैन। भवन भूकम्प प्रतिरोधात्मक छैन। मुख्य चोकमै रहेकाले अस्पतालको आफ्नो पार्किङ पनि छैन। नम्बर 7, अन्नपूर्ण बाल तथा महिला अस्पताल।
पोखरा शिवचोकमा अन्नपूर्ण बाल तथा महिला अस्पताल रहेको छ, जसको बेड क्षमता 25 हो। यस अस्पतालमा न त लिफ्ट छ न त अपाङ्ग मैत्री र्याम्प नै। अस्पतालको भवन भूकम्प प्रतिरोधात्मक छैन, साथै पार्किङ गर्ने आफ्नै ठाउँ पनि छैन। नम्बर 8, बिजी अस्पताल। माटेपानीमा रहेको बिजी अस्पतालको क्षमता 25 बेड हो। बिजीमा न लिफ्ट छ न त अपाङ्ग मैत्री र्याम्प नै। यो भवन पनि भूकम्प प्रतिरोधात्मक छैन। यो अस्पतालले आफ्नो पार्किङको व्यवस्था पनि गरेको छैन। नम्बर 9, ओम अस्पताल। 25 बेड रहेको ओम अस्पताल पोखरा महेन्द्रपुल नजिकै बास्तोला थरमा छ। यो अस्पतालमा लिफ्ट छैन, तर अपाङ्ग मैत्री र्याम्प छ, देखाउनका लागि मात्रै। प्रयोगमा आएको पाइँदैन। भवन भूकम्प प्रतिरोधात्मक होइन, अत्यन्तै पुरानो हो। नम्बर 10, पद्मा नर्सिङ होम। पोखराको व्यस्त सहर न्यू रोडमा रहेको 25 बेडको अस्पताल न त लिफ्ट छ न त र्याम्प नै। त्यसो त यो अस्पताल पोखराको निकै पुरानो र प्रतिष्ठित अस्पताल पनि हो। अस्पतालको भवन भूकम्प प्रतिरोधात्मक छैन। पार्किङको व्यवस्थापन नभएको हुनाले व्यस्त न्यू रोड बजारमा बिरामीले पार्किङ खोज्दै हिँड्नु पर्दछ। नम्बर 11, लेक सिटी अस्पताल। पोखराको रामकृष्ण टोलमा रहेको 25 बेडको अस्पतालमा लिफ्ट र अपाङ्ग मैत्री र्याम्प दुवै छैन। अस्पतालको भवन भूकम्प प्रतिरोधात्मक छैन। यो अस्पतालको आफ्नै पार्किङ पनि छैन। नम्बर 12, लेखनाथ सिटी अस्पताल। पोखरा महानगरपालिका वडा नम्बर 26 बुढी बजारमा रहेको लेखनाथ सिटी अस्पतालको क्षमता 25 बेडको हो। यो अस्पतालमा लिफ्ट छैन। अपाङ्ग मैत्री र्याम्प देखाउनका लागि मात्रै बनाएको जस्तो देखिन्छ। टिनको पाताले बनाइएको छ। भवन भूकम्प प्रतिरोधात्मक छैन, आफ्नो पार्किङ छैन र सार्वजनिक जग्गामा पार्किङ गर्न बाध्य हुन्छन् बिरामी तथा बिरामीका आफन्तहरू। हामीले नाम लिएका माथिका अस्पताल अधिकांश अर्कै प्रयोजनका लागि बनाइएको भवन भाडामा लिएर सञ्चालन गरिएका अस्पतालहरू हुन्। वातावरणीय प्रभावका हिसाबले अस्पताल अत्यन्तै गम्भीर मानिन्छ। अस्पतालबाट निस्कने फोहोर अत्यन्तै विषालु र वातावरणलाई प्रभाव पार्ने खालको हुन्छ, जसले गर्दा पनि अस्पतालहरूले अनिवार्य रूपमा वातावरण मन्त्रालयबाट वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्दछ र त्यो पनि गरेका छैनन् पोखराका यी अस्पतालहरूले। तर यो समेत देख्दैन यी अस्पताललाई नियमन गर्ने सरकारी निकायहरूले। दर्शकवृन्द, 1 वा 2 अस्पतालले मात्रै सरकारी मापदण्ड पालना नगरेको भए त भइगो चामलमा बयाँ भइहाल्छ नि भनेर चित्त बुझाउने ठाउँ मिल्थ्यो पनि। तर यहाँ त बोरा नै पुरै बयाँको परेछ। पुरै 1 दर्जन अस्पतालले सरकारी मापदण्डको धोती खुस्काइदिएका छन् पोखरामा। अनि लाजको पसारो त के भने, मापदण्ड पालना नगरेका अस्पताल वर्षै बिछि नवीकरण भने भइरहेका छन् सरकारी निकायमा। अब भन्नुहोस्, त्यो सरकारी निकायले के अनुगमन गर्यो होला? अनि यो देखेपछि किन नभन्ने त अनुगमन र नवीकरण पक्कै पनि टेबल मुनिबाट भएको हो भनेर सम्बन्धित अस्पताल अनि सरकारी निकायको लाज मर्दो जवाब सहित उपस्थित हुनेछौँ अहिलेलाई। दर्शकवृन्द, पोखरालाई हरेक विषयमा अग्रणी सहर भनेर चिनिन्छ, तर स्वास्थ्य क्षेत्रको अवस्था हेर्ने हो भने गम्भीर बिरामी हुने बित्तिकै बिरामीलाई बोकेर सङ्घीय राजधानी कुदाउनुको विकल्प छैन। तर यो अवस्थामा पोखरामा अस्पताल नै नभएको भने होइन। पोखराका गल्ली गल्ली र चोक चोकमा कोठे अस्पताल खुलेका छन्, सटरमा खुलेका फेन्सी पसलहरू जस्तै। अर्कैले अर्कै प्रयोजनका लागि बनाएको भवन र संरचनामा सञ्चालित छन् त्यहाँका अधिकांश अस्पताल। अनि भन्नुहोस्, त्यस्ता अस्पतालले कसरी मापदण्ड पुरा गर्न सक्छ? अनि लाजमर्दो कुरा त के हो भने, मापदण्ड विपरीत भए पनि वार्षिक रूपमा नवीकरण भइरहेको छ। ध्वास देखाउँछन् अनि स्वीकार गर्छन् पनि मापदण्ड पुरा गर्ने तयारीमा लागेका छौँ। उता गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयका प्रमुखको जवाब सुन्दा त झन् दिक्दार लागेर आउँछ। उनको बोली त मुस्कान सहितको छ, तर काम भने जनतालाई मुस्कान दिने खालको छैन। अस्पताल जनस्वास्थ्यको देखभाल गर्ने एक अति संवेदनशील संस्था। यस्तै संस्था अर्थात् निजी अस्पताल पोखराका चोक
चोक र गल्ली गल्लीमा खुलेका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा रहेका अधिकांश निजी अस्पताल नियम अनुसार चलेका छैनन्। सामान्य मापदण्ड समेत पालना नगर्ने यस्ता अस्पतालहरूले बिरामीलाई दिने सेवा शुल्क भने अन्य व्यवस्थित र ठूला अस्पतालको जस्तै गरी लिने गर्दछन्। अस्पतालले अनुमति लिए अनुसार सेवा प्रदान गर्नुपर्दछ। त्यहाँ दिइने सेवा सुविधा र राज्यले तोकेको मापदण्डको आधारमा अस्पताल सञ्चालन गर्नुपर्ने हुन्छ। कति बेडको अर्थात् कति शैय्याको अस्पतालले के मापदण्ड पूरा गर्नुपर्छ भन्ने नियम सरकारले स्पष्टसँग तोकेको छ। 2072 साल वैशाखमा गएको भूकम्प र पराकम्पनका कारण भौतिक संरचनामा ठूलो क्षति पुगेपछि भूकम्पीय जोखिमको विश्लेषण गर्दै राष्ट्रिय भवन संहिता 105 लाई परिमार्जन गर्न प्राधिकरणलाई जिम्मेवारी दिएको थियो। प्राधिकरण मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले यस सम्बन्धमा काम गरेको थियो। ठूला भवनहरू सहित अस्पतालका भवनहरू अनिवार्य भूकम्प प्रतिरोधी भवनमा सञ्चालन गर्नुपर्ने मापदण्ड तोकिएको भए पनि पोखराका दर्जन बढी अस्पतालहरूले भने भूकम्प प्रतिरोधी भवन बनाएका छैनन्। यहाँका केही अस्पतालहरू वर्षौं पुराना घरहरूमा सञ्चालन भइराखेका छन्। अस्पताल रहने स्थान धुवाँ, धुलो, ध्वनि, जल तथा जमिन प्रदूषणबाट मुक्त भएको स्थानमा हुनुपर्दछ र हाताभित्र उपयुक्त सुरक्षाको व्यवस्था भएको हुनुपर्दछ। अस्पताल स्थापना हुने स्थान सडक यातायातको पहुँच भएको हुनुपर्दछ। पानी, बिजुली र सञ्चार सुविधा उपलब्ध भएको हुनुपर्दछ। सवारी साधन पार्किङका लागि पर्याप्त व्यवस्था भएको, अस्पताल परिसरमा स्वस्थकर वातावरणका लागि वृक्षारोपण तथा बगैँचाको व्यवस्था भएको, जोखिमपूर्ण फोहोर व्यवस्थापनका लागि उपयुक्त प्रविधिको व्यवस्था गर्नुका साथै फोहोर मैला व्यवस्था ऐन 2068 र फोहोर मैला व्यवस्था नियमावली 2070 बमोजिम फोहोर व्यवस्थापनका लागि आवश्यक पूर्वाधार व्यवस्था मिलाइएको लगायतका मापदण्डहरू सरकारले अस्पतालको लागि तोकेको छ। त्यस्तै 15 शैय्या भन्दा माथिका अस्पतालले अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गरेको हुनुपर्दछ। पोखराका निजी अस्पतालको लाजमर्दो अवस्था हेर्ने हो भने सरकारी मापदण्ड र नीति नियम कागजमा मात्रै सीमित छ भनेर मज्जैले भन्न सकिन्छ। आधारभूत मापदण्ड समेत पालना नगरेका दर्जन अस्पतालहरू नवीकरण भने भइराखेका छन् सरकारी निकायमा। अस्पताल सेवा सञ्चालन गरिने भवनको नक्सा र डिजाइन भवन ऐन 2055 को दफा 11 मा भएको व्यवस्था अनुरूप स्वीकृत भएको हुनुपर्ने भनेर स्पष्टसँग तोकिएको छ। भवन संहिता तथा सम्बन्धित नगरपालिका वा नगर विकास समितिले जारी गरेको मापदण्ड बमोजिम सो भवन निर्माण भएको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयबाट सिफारिस प्राप्त गरेको हुनुपर्दछ। त्यस्तै भवनमा सर्वसाधारणको जानकारीका लागि प्रकोप व्यवस्थापन तयारी गरी सुरक्षा सम्बन्धी संकेत चिन्हहरू उपयुक्त स्थानमा प्रष्ट देखिने गरी राखिएको हुनुपर्ने मापदण्ड पनि छ। त्यस्तै अस्पतालका कोठाहरू उपयुक्त भेन्टिलेसन वा वातानुकूलित यन्त्र राखिएको हुनुपर्ने र अस्पताल प्रशासनिक कार्यालय, ओपीडी, प्रयोगशाला, वार्ड, फार्मेसी, क्यान्टिनको व्यवस्था हुनुपर्ने पनि मापदण्ड तोकिएको छ। अस्पतालमा व्हीलचेयर तथा ट्रलीको सहज आवागमनका लागि लिफ्ट अथवा र्याम्पको व्यवस्था भएको हुनुपर्ने भनिएको छ। प्रतीक्षालयमा आवश्यकता अनुसार बस्ने कुर्सीको व्यवस्था हुनुपर्ने र सूचना पार्टी, टेलिभिजन, पत्रिका लगायतका माध्यमबाट सूचना प्रदान गर्ने व्यवस्था अस्पतालले मिलाउनु पर्ने समेत मापदण्डमा छ। अस्पतालको कुल निर्माण क्षेत्रफल प्रति शैय्या 55 वर्ग मिटरका दरले हुनुपर्ने, उक्त क्षेत्रभित्र सोधपुछ, दर्ता कक्ष, प्रतीक्षालय, प्रवेशद्वार सहितको हलको क्षेत्र समावेश भएको हुनुपर्ने र सो बाहेक भान्साघर, लुगा धुने कोठा, जेनेरेटर कक्ष, कर्मचारी आवास तथा भण्डार कक्ष, मर्मत सम्मार कक्ष आदिका लागि थप व्यवस्था गरेको हुनुपर्ने पनि मापदण्डमा उल्लेख छ। तर पोखराका दर्जन अस्पतालहरूमा सामान्य पार्किङ, व्हीलचेयर वा ट्रली गुडाउने र्याम्प र भूकम्प प्रतिरोधी भवन जस्ता सामान्य मापदण्ड समेत पालना गरेका छैनन्। अघिल्लो रिपोर्टमा हामीले सामान्य आधारभूत मापदण्ड पनि पालना नगरेका अस्पतालहरूको नाम र उनीहरूले मिचेको मापदण्ड देखाएका थियौँ। यो विषयमा अधिकांश अस्पतालका सञ्चालकहरू हामीसँग कुरा गर्न चाहेनन्। हाम्रो क्यामेरामा मुस्किलले बोलेका लेक सिटी अस्पतालका मेडिकल निर्देशक पनि स्वीकार गरिरहेका छन् कि हो, हामीले सबै मापदण्ड पूरा गरेको त छैन, तर पूरा गर्ने चरणमा छौँ। लिफ्टको लागि स्पेस छ। हजुर, हाम्रो यो भनेको भवन हामीले सिद्धार्थ क्लबको भवन लिजमा लिएको र यो चाहिँ तपाईँको चाहिँ रेट्रोफिट जुन फिटिङहरू छ 5 तला
स्वीकृतिले पाइसकेको अवस्था छ। यसमा हामीले चाहिँ यो अहिले कोभिडको कारण र विभिन्न कारणले गर्दा हामीले खालि जस्ट सेकेन्ड तला प्रपरली चलाएका छौँ। त्योभन्दा माथि बनाउनै बाँकी छ। त्यसको लागि जुन अगाडि यो संरचना देख्नु भएको छ नि यो स्कुलको, त्यो चाहिँ खास लिफ्टको लागि हो कि स्पेस। पछि हामी माथि चाहिँ अप गएपछि त्यसमा लिफ्ट हाल्ने हो। अहिले चाहिँ भनेको रेट्रोफिटिङ गरेको छ यसमा। हजुर, यो त्यही अनुसार मापदण्ड अनुसारै बनेको क्लबले। त्यस्तै पोखरा शिवचोकमा रहेको अन्नपूर्ण बाल अस्पतालका सञ्चालक डाक्टर शङ्कर पोखरेल पनि आफ्नो अस्पतालले सरकारी मापदण्ड पूरा गर्न नसकेको स्वीकार गर्छन्। क्यामेरामा बोल्न नमान्ने डाक्टर पोखरेलको यो अडियो सुन्नुहोस्। होइन सर, जस्तो छ हाम्रो त्यो यो उसमा चाहिँ हामी हस्पिटल अलि एक्सपान्सनको फेजमा छौँ सर। हजुर। अब हामीले लगभग हाम्रो त्यो मानिसहरू पनि तयार भएर अब हामीले त्यो ऱ्यामहरूको चाहिँ यताउता गर्नको लागि चाहिँ हामीले सबै उस गरिसकेको छौँ सर। यो विदिन अ मन्थ हाम्रो स्टार्ट भइहाल्छ सर। त्यो मापदण्ड त अब पुगेको त त्यो पुग्नु आधारमा त पुगेको त छैन सर। हजुर। अदरवाइज चाहिँ अब मिनिमम क्राइटेरियाहरू हुनु पर्ने त हामीसँग छ। जस्तो हामी एक्सपान्सनको फेजमा चाहिँ छौँ। अब त्यो एक महिनाभित्र हामी अब सुरु नै गर्ने, अब एक महिना पनि होइन, यो मोस्ट प्रोबेबली यो फ्राइडे भोलि अथवा पर्सिसम्म हाम्रो नगरपालिकाबाट पनि निष्कर्ष त्यो स्वास्थ्य उसबाट पनि हामी कति भयो हाम्रो हस्पिटल सञ्चालन भएको कति भयो सर? हाम्रो हस्पिटल सञ्चालन पहिला चाहिँ 2 वर्ष जति अर्को म्यानेजमेन्टको थियो सर। हजुर। मैले लिएको चाहिँ अब ठ्याक्कै 1.5 वर्ष जति भयो भने 3.5 वर्ष भयो सर। सुन्नु सर, जस्तो कि म त्यहाँ पार्किङ छ आफ्नो, हजुर होइन, न ऱ्याम्प लिफ्ट छ, न भूकम्प प्रतिरोधात्मक छ तपाईँको बिल्डिङ। हजुर। सबै कम्प्लेनहरू आएको हुनाले अब यो सबै पुऱ्याउनुहुन्छ त तपाईँले? होइन, त्यो त पुऱ्याउनै पर्ने हुन्छ नि सर। हस्पिटललाई क्वालिटी ट्रिटमेन्ट त दिनै पर्ने हुन्छ। हजुर। किनभने मैले अहिले यो हस्पिटल लिएको लगभग अब 1.5 वर्ष पनि भएको छैन कि। पहिला त अर्कै म्यानेजमेन्टले लिइरहेको थियो, अर्को म्यानेजमेन्टमा थियो। हजुर। अनि उसको हामीले उस गर्ने बित्तिकै नितान्तहरूको यो कोभिडको फेरि क्राइसिस पऱ्यो कि। अनि त्यो बेलामा चाहिँ हामीले यो कुरा विचार गर्नुपर्ने हो नि है सर। जस्तो कि ठ्याक्कै सर यस्तो अहिले लिँदाखेरि त यस्तो भयो सर। अब कस्तो छ भने आफूलाई पनि अब त्यो राम्रोसँग जानकारी पनि अब त्यो झ्याप्पो भएन सर। हजुर। अब यो ल अब हस्पिटलमा चाहिँ अब रन गर्न बिचरा संस्थालाई दिनु किन भएन भनेर अब त्यहाँको कुछ गर्नु पऱ्यो भनेर चाहिँ झ्याप्पो अपोजिट भएको छ। अनि अर्को कुरा ठिक छ ल, यो कुरा तपाईँले भन्नुभयो। जस्तो कि तपाईँको अन्नपूर्ण बाल तथा महिला अस्पताल हो कि इङ्ग्लिसमा हो कि नेपालीमै हो तपाईँले दर्ता गरेको? यो हजुर छ दर्ता हाम्रो अन्नपूर्ण चिल्ड्रेन एन्ड वुमेन्स हस्पिटल भनेर छ दर्ता। त्यसरी लेख्दा तपाईँले त्यो नेम प्लेट तपाईँको बोर्डमा लेख्दा अन्नपूर्ण बाल तथा महिला लेख्न मिल्छ? होइन, त्यो नेपालीको उसमा अब लेखिदिएको पहिलेबाट लेखेको रहेछ कि सर। त्यो हामीले त्यो मिल्छ कि मिल्दैन त्यति भनिदिनु त सर। मिल्छ कि मिल्दैन होला त्यो? अन्नपूर्ण बाल अस्पताल अब कान्ति चिल्ड्रेन हस्पिटल पनि लेखेको हुन्छ सर। कान्ति बाल अस्पताल पनि लेखेकै हुन्छन् होइन। हो, त्यो लेखेको कुरा एउटा रह्यो कि कानुनी पाटामा अब तपाईँले कानुनी रूपमा मिल्छ मिल्दैन त्यति भन्नु न। त्यो त मलाई एक्ज्याक्टली त थाहा भएन सर। त्यो त हजुर, किनभने कान्ति चिल्ड्रेन हस्पिटल पनि लेखेकै मैले देखेको छु, कान्ति बाल अस्पताल पनि लेखेकै देखेको थिएँ सर। ए ओके। त्यो खोइ मलाई त्यो एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन सर। कानुनी रूपमा चाहिँ मलाई थाहा। यता जमानाको थोत्रो र जीर्ण भवनमा सञ्चालित सहारा अस्पताल जुन शारीरिक अशक्त मैत्री छैन, जसका सञ्चालक गिरधारी शर्मा भनिरहेका छन् हाम्रो अस्पताल नवीकरण गरिएकै छ भन्छन् अनि मापदण्ड पूरा नगरेको पनि हो भन्छन्। सुनौ शर्माको यो आवाज पनि। होइन, त्यस्तो त लाग्दैन। हामीले त्यहाँ नवीकरण गरेकै छ होइन, मापदण्ड पनि अब गरेर सबै कुरो 100% पुरा गर्न सबैलाई गाह्रो हुन्छ कि होइन। म केही सोधेँ है सर तपाईँलाई। जस्तो लिफ्ट र ऱ्याम्प हाम्रोमा छैन होइन सर? छैन। अनि भूकम्प प्रतिरोधात्मक बिल्डिङ पनि होइन त्यो? अलिक पुरानै हो के अरे, 8 वर्ष पुरानो बिल्डिङ हो के अरे। भवन अब हामीले अब भवन किन्दैछौँ होइन। अनि भवन चाहिँ किनेको सकिन लागिसकेको छ। भवन किनेपछि हामी आफै लिफ्ट ऱ्याम्प राख्छ। ऱ्याम्प लिफ्टको दुइटै हुँदैन हाम्रो होइन। लिफ्ट राख्ने प्रश्नमा छौँ हामी तुरुन्तै। तीनैजना अस्पताल सञ्चालकको भनाइबाट यो प्रमाणित भएको छ कि ती अस्पतालहरू आवश्यक आधारभूत मापदण्ड पूरा गरेका छैनन्, तर वार्षिक रूपमा नवीकरण भने भइराखेका छन्। भनेपछि सरकारी नियामक के को आधारमा त्यस्ता अस्पतालको नवीकरण गरिरहेको छ त? यो प्रश्न अत्यन्तै गम्भीर छ र अख्तियार दुरुपयोग भएको छ भनेर भन्न मिल्छ। हामीले गण्डकी प्रदेशका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्मालाई प्रश्न राख्यौं
कि सामान्य मापदण्ड पूरा नगरेका अस्पताललाई किन कारबाही नगर्नु भएको भनेर। तर उनको जवाफ आउँछ मापदण्ड सबै अस्पतालले पूरा गर्नै पर्छ अनि हामी 6 महिनामा अनुगमन पनि गरिरहेका छौँ भनेर। एउटा कुनै घर बन्नु भनेको चाहिँ त्यो एउटा व्यक्तिगत सन्दर्भ हुनसक्छ, तर हस्पिटलको सन्दर्भ भनेको चाहिँ मापदण्ड पुरा हुनुपर्छ। यो भनेको चाहिँ जनसम्पर्कको विषय हो, जनसम्पर्कको चाहिँ संरचना हो र जनचासोको विषय हो। त्यही भएर हामीले खास गरी हामीले अबको समयमा हेर्ने हो भनेदेखि हस्पिटलको क्वालिटी, हस्पिटलको सर्भिस र चाहिँ त्यो मापदण्ड अनुसार हुनुपर्छ। यसमा चाहिँ खास गरी गण्डकी प्रदेश सरकार एकदमै सचेत छ र चाहिँ अहिलेको मापदण्ड अनुसार चाहिँ यो संरचनाको हिसाबले चाहिँ क्वालिटी छ कि छैन र सर्भिसको डेलिभरीको हिसाबले क्वालिटी छ कि छैन भनेर चाहिँ हामीले 11वटै जिल्लामा प्रत्येक हस्पिटलको मिनिमम सर्भिस स्ट्यान्डर्डको चाहिँ हामीले एसेस गरिराखेको छौँ र एउटा कुनै पनि हस्पिटलमा जानुहोस् हामीले 6 महिनामा चाहिँ त्यो एसेस गर्ने क्रममा 7औं पटकसम्म गएर चाहिँ हामीले चाहिँ मिनिमम MSS भन्छ, मिनिमम सर्भिस स्ट्यान्डर्डको चाहिँ हामीले एसेस गर्ने क्रममा छौँ र गरिराखेको छौँ। र त्यस्तै खास गरी भौतिक संरचनाको बारेमा कुराकानी गर्ने हो भनेदेखि यसलाई सामान्य रूपमा लिनु हुँदैन। यो भवनको हिसाबले भूकम्पबाट सुरक्षित हुनुपर्ने र यो अपाङ्गता भएका चाहिँ बिरामीहरू र अपाङ्गता भएका व्यक्तिहरूको सहजीकरणको लागि चाहिँ र्याम्प अथवा लिफ्टको व्यवस्था हुनुपर्ने जुन प्रोटोकलमा छ त्यो अनुसार चाहिँ हस्पिटलहरूलाई, हस्पिटल सञ्चालकहरूलाई जसरी यहाँहरूले सेवा दिनको लागि चाहिँ यहाँहरू लालायत हुनुहुन्छ र क्वालिटी सेवा दिनको लागि चाहिँ यहाँको प्रतिबद्धता पनि आओस् भन्ने म शुभकामना दिन चाहन्छु। यदि कसैको त्यस्तो मापदण्ड पुरा नभएको छ भनेदेखि त्यसलाई अपग्रेड गर्नुहोस्। हो, अहिले चाहिँ बिचबिचमा चाहिँ यो प्रोटोकलहरू चेन्ज भएको छ, मापदण्ड चेन्ज भएको छ, तपाईँका संरचनाहरू पहिले बनेको छन् भनेदेखि तपाईँको संरचनाको डेफिनेसनले अहिले जे भन्छ त्यसमा अपग्रेड गर्न सकिने छ भनेदेखि त्यो अपग्रेड गरिनुपर्छ। उदाहरणको लागि भवनको व्यवस्थापन तपाईँको लिफ्ट छैन, लिफ्टमा राख्ने व्यवस्था छैन भनेदेखि तपाईँले र्याम्प राख्नुपर्छ। यदि र्याम्पहरू अरू सबै छ भनेदेखि अर्को सहजीकरणको लागि चाहिँ यहाँहरूले पार्किङको अवस्था पनि राम्रोसँग आइदिनुपर्छ र यो हुन सक्यो भनेदेखि तपाईँले जुन ध्येय राखेर चाहिँ स्वास्थ्य सेवालाई चाहिँ प्रभावकारी बनाउन खोज्नु भएको छ त्यो पुरा हुन सक्छ र हामी तपाईँको साथमा छौँ। तपाईँलाई यो प्रोटोकलहरू पालना गराउनको लागि चाहिँ हामी तपाईँको साथमा छौँ र यदि त्यो हुँदाहुँदै पनि तपाईँहरूबाट अथवा यी संरचनाबाट चाहिँ यो मापदण्ड पुरा भएको छैन भनेदेखि हामीले मापदण्ड अनुसार चाहिँ तपाईँहरूसँग व्यवहार गर्छौँ। कति मिठो बोली र मुस्कान सहित डाक्टर शर्माले भन्नुभयो काम गरेको भए त हामीले आजको यो बिजोक पोखराका अस्पतालको बारेमा कार्यक्रम बनाउनु पर्ने थिएन। यहाँ गर्ने होइन भन्ने मात्र चलन छ र त पोखराका दर्जन बढी अस्पतालले सरकारी मापदण्डको खिल्ली उडाइदिएका छन्। खुद अस्पताल सञ्चालकले भनेका स्वीकारेका छन् कि हामीहरूले मापदण्ड पालना गर्न सकेका छैनौँ अनि उनीहरूको अस्पताल पुगेर पनि त्यो देख्न सकिन्छ। तर किन सरकारी निकायका व्यक्तिहरू अनुगमन गर्दैनन् वा गरे पनि आँखा चिम्लेर गर्छन्? हामी भन्छौँ, हे सरहरू, एकपटक ती अस्पतालमा पुगेर आँखा च्यातेर हेर्नुहोस् त, तपाईँले नवीकरण गरेका अस्पतालको अवस्था कस्तो दयनीय छ। जनस्वास्थ्यलाई सिरोपरि गर्ने भनिए पनि अस्पतालको अवस्था देख्दा दिक्क लाग्छ। अस्पतालको मापदण्ड के हुन् र के भइरहेको छ भनी स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतम र वातावरण विभागलाई प्रश्न गरेका छौँ। त्यो देखाउनु अघि विश्राम। दर्शकवृन्द, कलियुगका भगवान मानिन्छ स्वास्थ्य कर्मीहरूलाई र तिनै भगवानको बास हुने मन्दिर हो अस्पताल। तर तिनै मन्दिरहरू दर्शन गर्न लायक छैनन् भने किन जाने त्यहाँ बिरामी रूपी भक्तहरू स्वास्थ्य लाभको लागि? हो, आजको खबरभित्रको खबरमा हामीले देशको प्रमुख सहर पोखराका दर्जन बढी अस्पताल मापदण्ड विपरीत सञ्चालित छन् भन्ने खुलासा गरिरहेका छौँ। जुन कुरा स्वयं अस्पताल सञ्चालकहरूले नै लाज पचाएर स्वीकारिरहेका छन्। तर सरकारी निकाय भने केही कुरा स्वीकार गर्न मान्दैन र यो रटान रटिरहेको छ कि हामीले 6 महिनामा अनुगमन गरेका छौँ। अस्पताल बिरामीलाई निको त पार्छ, सँगसँगै खतरनाक र विषालु फोहोर उत्पादन गर्ने कारखाना पनि हो। त्यसैले उसले पालना गर्नुपर्ने मापदण्ड थुप्रै छन् र अनिवार्य त्यो मापदण्ड पालना गर्नुपर्दछ, तर त्यो देखिएको छैन।
यो विषयमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र वातावरण विभागका प्रवक्ताको जवाफ तपाईँ आफै हेर्नुहोस्। दर्शकवृन्द, एउटा पोलिक्लिनिक र सामान्य अस्पताल सञ्चालन गर्न पनि स्वास्थ्य मन्त्रालयले विभिन्न मापदण्डहरू बनाएको छ। एउटा अस्पताल खोल्दा कम्तीमा अस्पतालको भवन निर्माण स्थलको अधिकतम 40% मात्रै ग्राउन्ड कभरेज हुन पर्छ। त्यस्तै न्यूनतम पार्किङ स्थल जम्मा जग्गाको 25% हुन पर्छ। भवनको चारैतिर कम्तीमा 3 मिटर सेटब्याक हुनुपर्ने, अस्पताल हाताभित्र बगैँचा हुनुपर्ने, लाइट प्लेन 63.5 हुनुपर्ने, फोहोर मैला विसर्जन गर्ने स्थानको छुट्टै व्यवस्था हुनुपर्ने लगायतका 30 भन्दा बढी मापदण्ड स्वास्थ्य मन्त्रालयले बनाएको छ। तर पोखरामा सञ्चालन भइरहेका अधिकांश अस्पतालहरूले सरकारले तोकेको सामान्य मापदण्ड समेत पालना गरेका छैनन्। हामी यही विषय लिएर स्वास्थ्य मन्त्रालय पुग्यौं र स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमलाई सोध्यौं, अस्पताल खोल्न दिने तर मापदण्ड पूरा गरेको छ कि छैन भनेर किन हेर्नुहुन्न? गौतमको जवाफ यस्तो आयो, हेर्नुहोस्। अस्पताल भन्दा साथ त्यसमा खाली ठाउँ हुनुपर्छ। जग्गा एउटा जग्गा छ अस्पतालको, जग्गाभरि पुरै बिल्डिङ बनाउन मिल्दैन। त्यसमा खाली ठाउँ पनि हुनुपर्छ। त्यसमा क्यान्टिनको प्रयोजन छ। त्यसमा चाहिँ आइदर लिफ्ट हुनुपर्छ, र्याम हुनुपर्छ, इमर्जेन्सी पर्दाखेरि लग्न सक्ने हुनुपर्छ। त्यसमा चाहिँ आगलागी भयो भने फायर एक्सटिङ्ग्विसरहरू राख्नुपर्छ, होइन? त्यसमा पानीको मापदण्ड छ। त्यसमा क्याफेटेरियाको लागि चाहिने, क्यान्टिनको लागि चाहिने मापदण्ड छ, होइन? त्यसमा विशेषज्ञहरूको मापदण्ड छ, डाक्टर नर्सेसको रेसियोको मापदण्ड छ, सबै मापदण्डहरू छन्। त्यसमा इमर्जेन्सीमा कति बेड हुनुपर्ने, आइसियु कति हुनुपर्ने, कत्रो अस्पतालमा के सुविधा हुनुपर्ने भन्ने सबै क्राइटेरिया चाहिँ डिफाइन छ। प्राइभेट अस्पतालहरू पनि मापदण्ड पुगेकाले मात्रै स्वीकृति पाउँछन् र अहिले हामीले सरकारी प्राइभेट सबै खालका अस्पतालको एक्रिडिटेसन गर्ने कन्सेप्ट लिएर आएका छौँ। यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा त्यो कुरा परेको छ र हामी त्यसको लागि चाहिँ प्रत्यायन प्राधिकरण बनाउनको लागि चाहिँ होमवर्क गरिरहेछ। मैले मन्त्री परिषदले त्यसमा स्वीकृति दिइसकेको छ। अहिले चाहिँ ऐनको लागि चाहिँ विधेयक ड्राफ्ट गर्ने प्रोसेसमा छ। त्यसो गरिसकेपछि के हुन्छ भने प्राइभेट होस् वा सरकारी होस्, त्यसले स्तरीयता, गुणस्तर चाहिँ कायम गर्नुपर्ने हुन्छ। तपाईँ हामीले पाउने स्वास्थ्य सेवा गुणस्तरीय छ कि छैन भनेर त्यसलाई मोनिटर गर्ने संस्था पनि हामीले सुरु गर्न लागेका छौँ यो विधेयकबाट। र अहिले चाहिँ त्यो बेलासम्म हाम्रो गुणस्तर मापन महाशाखा छ मन्त्रालयमा, त्यसले गुणस्तर हेर्छ। त्यसका क्राइटेरियाहरू छन्, के क्राइटेरिया पुर्याउनु पर्ने भन्ने छ। एउटा अस्पताल खोल्दाखेरि त्यसमा भवन कस्तो हुनुपर्ने, खाली जग्गा कति हुनुपर्ने, एउटा बेडदेखि अर्को बेडको दूरी कति हुनुपर्ने, त्यसमा कुन खालका मेन पावर हुनुपर्ने, कति पढेका कति तालिम पाएका मान्छे हुनुपर्ने भन्ने स्पष्ट खाका छ। त्यो 2070 सालमा बनेको थियो र त्यसअनुसार चाहिँ अस्पतालहरू स्थापना भएका थिए। अहिले 2 वर्ष अगाडि जनस्वास्थ्य ऐन आयो। ऐन आएपछि 3 महिना अगाडि जनस्वास्थ्य नियमावली पनि आयो। त्यो नियमावली अनुसार मापदण्डहरू बनाउनु पर्छ। 28-30 वटा मापदण्ड छन्। हो, स्वास्थ्य मन्त्रालयले निर्धारण गरेका यति धेरै मापदण्डहरू छन्, तर पोखराभित्र सञ्चालनमा रहेका दर्जन बढी अस्पतालहरू सरकारले तोकेको मापदण्ड विपरीत खुलेआम सञ्चालन भइरहेका छन् र बिरामीबाट शुल्क भने हाई क्लास लिइरहेका छन्। फरक उद्देश्यले निर्माण गरिएका घरमा अस्पतालको लागि भाडामा लिएर
हरेक गल्ली गल्लीमा फेन्सी पसल जसरी अस्पताल खोलेर स्वास्थ्य सेवालाई कमाई खाने धन्दा बनाइएको छ। तर अस्पतालहरूलाई नियमन गर्ने निकायले के हेरेर स्वीकृति दियो होला यी अस्पतालहरूलाई? प्रश्न गम्भीर छ। गण्डकी प्रदेशको राजधानी र देशकै प्रमुख सहरभित्र सञ्चालन भएका यी अस्पतालहरू हेर्दा लाग्छ कि मुलुकका दूरदराजका अस्पतालको के हविगत होला सहजै अनुमान गर्न सकिन्छ। हो, अस्पताल निर्माण गर्दै गर्दा सरकारी मापदण्ड पालना गर्नुपर्छ, तर त्यो पोखरामा सञ्चालित कुनै पनि अस्पतालमा देखिएन। 16 देखि 25 शय्यासम्मको अस्पताल निर्माण गर्दा संक्षिप्त वातावरण अध्ययन गर्नुपर्ने र 26 देखि 100 बेडसम्मको अस्पताल निर्माण गर्दा प्रारम्भिक वातावरण अध्ययन गर्नुपर्छ। त्यस्तै 100 बेड भन्दा बढीको अस्पताल, नर्सिङ होम वा चिकित्सा व्यवसाय सञ्चालन गर्न वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यी अस्पतालहरू स्वास्थ्य मन्त्रालयको मापदण्ड विपरीत मात्रै सञ्चालन भएका छैनन्। संक्षिप्त वातावरण अध्ययन आइई र वातावरण प्रभाव मूल्याङ्कन EIA गरेका छन् छैनन् भन्ने प्रश्न बोकेर हामी वातावरण विभाग पनि पुग्यौं। उनीहरूले वातावरण प्रभाव मूल्याङ्कन समेत गरेको पाइएन। वातावरण विभागको यो भनाइ पनि हेर्नुहोस्। अब अस्पतालको मापदण्ड त स्वास्थ्य मन्त्रालयले नै भन्नुभयो। हामीसँग सम्बन्धित भने वातावरणमा पनि प्रभाव सम्बन्धी हो। यसमा वातावरण संरक्षण नियमावली 2077 अनुसार 16 देखि 25 सम्म शय्या भएको अस्पतालहरूमा चाहिँ संक्षिप्त वातावरण अध्ययन गर्नु पर्यो। अनि 26 देखि 100 सम्म प्रारम्भिक वातावरण अध्ययन अथवा आइई गर्नु पर्यो र 100 भन्दा माथि चाहिँ EIA गर्नु पर्यो। यही हो प्रावधान। अहिलेको ऐन नियमले चाहिँ नि यो र पहिलाकै पुरानो नियम ऐन नियमले पनि वातावरण विभागले नै स्वीकृत गर्ने होइन। यो नर्मली कन्सल्टिङ कम्पनीहरूले अध्ययन गर्छ र यो स्वीकृत चाहिँ नि आइईको केसमा सम्बन्धित मन्त्रालयले गर्छ र EIAको केसमा वन तथा वातावरण मन्त्रालयले गर्छ। र त्यसमा एउटा कमिटीहरू हुन्छ। कमिटीमा वातावरण विभाग लगायत सम्बन्धित निकायहरू विज्ञहरू भएर त्यो पारित हुन्छ। पारित स्वीकृत भइसकेपछि अनि त्यसको लागु हुन्छ। त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन हुन्छ र इम्प्लिमेन्टेसन भएपछि हामीले अनुगमन गर्ने भयो र इम्प्लिमेन्टेसन भइसकेको 2 वर्षपछि चाहिँ फेरि अडिट गर्ने भन्ने पनि छ। त्यो दुईवटा काम चाहिँ हामी गर्छौँ र त्यो सिलसिलामा चाहिँ नि यदि कैफियत देख्यो भने कारबाही त्यो सिफारिस गर्ने हामीले त्यो अनुसार चाहिँ नि मन्त्रालयले दण्ड जरिवाना दिने गर्ने त्यो प्रोभिजन छ र त्यो अनुसार थुप्रै अस्पतालहरूलाई कारबाही गरिन्छ। यदि आइई र प्रारम्भिक संक्षिप्त वातावरण अध्ययनको त्यो स्वीकृति दिने निकाय भनेको स्थानीय सरकार हो र यदि EIAको केसमा चाहिँ नि यदि सङ्घीय बजेट छैन भने, सङ्घीय प्रोजेक्ट होइन भने त्यो प्रादेशिक सरकारले नै गर्नुपर्छ। प्रादेशिक सरकारले तोकेको निकायले र त्यसको कानुन अनुसार हुनुभयो। यदि बहुप्रादेशिक प्रोजेक्ट छ भने पनि सङ्घीयमा आउनुपर्छ, होइन भने यो पनि प्रादेशिक हुन्छ। अब उहाँहरूले अनुगमन पनि गर्ने हो र अनुगमन गर्दाखेरि उहाँले अनुगमन गर्दाखेरि यदि कैफियत देखियो भने नियमअनुसार काम हुन्छ। 5 लाख, 10 लाख, 50 लाखको कारबाही छ, त्यतिसम्मको कारबाही छ र अहिले विभागले पनि अनुगमन गर्छ। र हामीले यदि आइईको केसमा हाम्रो त्यो त्यसमा परेन, सम्बन्धित मन्त्रालयले नै कारबाही गर्नु पर्यो र EIAको केसमा चाहिँ नि EIA गर्नु पर्यो नगरेको खण्डमा हामीले चाहिँ यहाँबाट सिफारिस हुन्छ, त्यसपछि मन्त्रालयले कारबाही गर्छ। अस्पतालले बिरामीको उपचार त गर्छ, त्यो सँगसँगै जनस्वास्थ्यमा गम्भीर असर पार्ने फोहोर पनि उत्पादन गर्छ, जसका कारणले अनिवार्य वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्र संरचना निर्माणको काम अगाडि बढाउनु पर्ने नियम छ। तर नियम छ मात्र पालना गरेका भने छैनन् पोखराका दर्जन बढी अस्पतालले। हो, वातावरण विभागको भनाइ र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार पोखरामा सञ्चालन भएका यी अस्पतालहरू अवैध देखिन्छन्। तर बिरामीको उपचार भन्दा पनि सरकारी मापदण्ड लत्याएर बिरामीबाट रकम असुल्न बग्रेलती खुलेआम
यी अस्पतालभित्र प्रदान गरिने सेवा सुविधाको मापदण्ड त परको कुरा, सामान्य मापदण्ड पनि पालना गरेका छैनन्। त्यसो त देशभरि सञ्चालनमा रहेका 2300 भन्दा बढी निजी अस्पतालको अवस्था कस्तो होला? यो प्रश्नको जवाफ दिने कसले? दर्शकवृन्द, सम्बन्धित सरकारी अधिकारीको जवाफ नियमको व्याख्या गर्ने र नियम अनुसार नभए कडा कारबाही गर्छु भन्ने मात्र हो जस्तो लाग्छ। होइन भने पोखराका दर्जन बढी अस्पतालले मापदण्ड मिचेर वर्षौंदेखि सञ्चालन हुँदा किन देखेनन् ती निकायहरूले? अनि देखेको थियो भने किन ती अस्पताल वार्षिक रूपमा नवीकरण हुँदै आए? यो प्रश्न अत्यन्तै गम्भीर हो, तर लाजमर्दो जवाफ आउँछ अस्पताल प्रशासन र सरकारी अधिकारीहरूको। मापदण्ड विपरीत सञ्चालन भइरहेका अस्पतालमा जनताको स्वास्थ्यमा तलमाथि केही भयो भने त्यसको जिम्मा कसले लिने? सबै ठिक छ, हामीले त्यस्तो देखेका छैनौँ भन्ने स्वास्थ्य मन्त्रालय, सम्बन्धित प्रदेशका स्वास्थ्य प्रमुख र वातावरण विभाग अहिलेसम्म त देखेनौ होला। अब आजको हाम्रो यो खास श्रृङ्खला हेरेपछि त देख्नुभयो होला नि, हामी आँखा र कान ठाडो पारेर बस्छौँ कहिले हुन्छ ती अस्पताललाई कारबाही। हामी यो खबरभित्रको खबरको निरन्तर फलोअप गर्नेछौँ। पोखरा ब्युरो संयोजक अर्जुन गिरी र संवाददाता जीवन सुवेदीलाई धन्यवाद दिँदै बिदा हुन्छु। बुधबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्ते।